नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। स्थानीय पालिकाको कर्तव्य आफ्ना नागरिकको जीवधनको रक्षा गर्नु पनि हुन्छ। जनताबाटै निर्वाचित प्रतिनिधिहरू बढी जिम्मेवार हुनुपर्छ। यही सिद्धान्तलाई टेकेर गाउँ-गाउँमा सिंहदरबार भनिएको हो। तर अधिकांश क्षेत्रमा गाउँ-गाउँमा सिंहदरबार भन्ने नारा मात्र बनेको छ। जनतासँग प्रत्यक्ष ठोक्किने स्थानीय पालिकाहरूले आफ्नै नागरिकलाई उठीवास लगाएको दृष्टान्त हामीले धेरै पटक देखाइसकेका छौँ। पछिल्लो पटक कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 का बासिन्दा यही नियतिको शिकार भएका छन्। ढल निकासका लागि पुरानो नाला भत्काएर नयाँ नाला निर्माण गर्ने भन्दै वडा अध्यक्षले बर्खाको समयमा डोजर लगाएर घरहरू समेत भत्काइदिएपछि अहिले यो क्षेत्रका बासिन्दा विस्थापित भएका छन्। घर भत्काइदिएपछि यो झरीको समयमा ओत लाग्नै भए पनि विद्यालयको कक्षा कोठामा बसिरहेका छन् यो क्षेत्रका बासिन्दा। सांसद कोषबाट प्राप्त 19,86,000 रुपैयाँबाट हरिचोकदेखि टुडीखेल हुँदै बालज्योति स्कुलसम्म नाला र फुटपाथ बनाउने काम भइरहेको छ। तर असारमा बजेटको दुरुपयोग गर्न काम थालिएको र सोही कारण घर भत्किएपछि विस्थापित हुनु परेको स्थानीयको गुनासो छ। वडा अध्यक्षलाई स्थानीयको विस्थापित नै हुने गरी कर्म किन गर्नु पर्यो कि अन्य उपाय थिएन र? आजको कार्यक्रममा यो विशेष रिपोर्ट समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ र तपाईँको समस्याको समाधानका लागि सरोकारवालाको जवाफदेहिता लिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना विषयलाई प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा अघि बढिरहेका छौँ। र कुनै पनि आपद विपदमा पर्नु भएको छ भने, कुनै समस्याहरू छन् अथवा कुनै अन्याय खेपिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र यति बेला हामीले हाम्रो स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ र कार्यक्रमको अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन र सँगसँगै देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने तपाईँ भाइबर र वाट्सएप मार्फत जोडिएर पनि भिडियो सम्पर्क मार्फत आफ्नो समस्याहरू गुनासोहरू हामीलाई राख्न सक्नुहुनेछ र तपाईँको समस्याको समाधानका लागि हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र तपाईँका कुनै पनि समस्याहरूलाई समाधान उन्मुख बनाउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। र यति बेला कार्यक्रमको सुरुवातमै कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म हेटौडा 4बाट कृष्ण प्रसाद रेग्मी। हेटौडाबाट कृष्ण प्रसाद रेग्मी। रेग्मीजी, के समस्या पर्नु? हेटौडा उपनगरपालिका 4बाट। हजुर, के समस्या पर्नु भयो? हजुर, हामी अलिकति यो ई रिक्सा चालकहरू हौँ हैन। हजुर, ई रिक्सा चालकलाई धेरै नै समस्या आएको हुनाले हजुरलाई मैले एउटा गुनासो राख्न खोजेको थिएँ। हजुर, कस्तो गुनासो भनिनु भन्दाखेरि पहिला हामीले यो ई रिक्साबाट बढी कमायौँ भने 1200-1300 रुपियाँ पैसा कमाउँछौँ सर। हजुर है, हजुर, 1200-1300 रुपियाँ कमाउँछौँ। 1200-1300 रुपियाँ कमाएर हामीले चाहिँ यो यातायातको कागजपत्र र इन्सुरेन्स गर्दाखेरि हाम्रो 12-13 हजार खर्च हुन्छ वर्षको है। हजुर, अब अहिले गएर चाहिँ हामीलाई सबभन्दा समस्या के भयो भन्नुहुन्छ भने अरू इन्सुरेन्स पनि यहाँबाट हुन्छ होइन। हजुर, अनि रोड पर्मिट पनि हेटौडा नगर चल्ने छ, यहीँबाट बन्छ, हुन्छ दिनुहुन्छ। जाँच पास पनि यहीँबाट दिनुहुन्छ। अर्को कुरो के भन्नुहुन्छ भने जाँच पास बनाउनलाई इन्जिन नभएको चिजको जाँच पास बनाएको छ। एउटा समस्या यो पनि हामीलाई एकदम यो के ई रिक्साको चाहिँ हामीलाई समस्या छ। ब्याट्रीबाट चल्ने रिक्सा हो यो होइन। अनि अर्को कुरो के छ भन्नुहुन्छ भने अहिले बिल बुक चाहिँ वीरगन्जबाट चाहिँ दिएको थियो होइन सर। हजुर, वीरगन्जबाट बिल बुक दिएकोमा अहिले बिल बुक पहिला चाहिँ 2700मा यहीँबाट दिनुहुन्थ्यो, यहीँ हेटौडाबाटै। अहिले चाहिँ वीरगन्ज जा भन्छ। वीरगन्ज जाँदाखेरि चाहिँ वीरगन्जलाई सोद्धाखेरि
हामीलाई चाहिँ 9,000 रुपियाँ पर्छ भनेर भन्यो। हेर्नुहोस् हामी अब यहाँ 2 पैसा कमाएर बालबच्चा पाल्नु पर्ने मान्छे, अब वीरगञ्ज जाऊ, वीरगञ्जबाट आऊ गर्दाखेरि त हामी त यहाँ सर हामी त यो माई खाने भाडै फाल्नु पर्ने अवस्था पुग्यो सर। कृष्णजी, तपाईँको ब्लू बुकको रिन्यू गर्नुपर्ने थियो र पहिले हेटौडामै हुने तपाईँको रिन्यूको काम अहिले चाहिँ वीरगञ्ज पठाइयो, त्यसमाथि पहिला 2700 हुने काम अहिले 9,000 भनेर भनियो होइन त? हजुर। अनि यो गुनासो चाहिँ हाम्रो यही हो। हजुर, यो गुनासोको लागि चाहिँ हजुरहरूले कसरी हुन्छ पहल गरिदिनुहुन्छ कि, र यो जाँच पास नचाहिने चिजलाई पनि जाँच पास बनाएर दिएको छ सर। यो जाँच पास केलाई चाहियो हामीलाई, एउटा मोटरबाट चाहिँ चल्छ, त्यही कारणले हजुरहरूसँग गुनासो गरेको छ म। अनि अब सम्बन्धित निकायका व्यक्तिले के भन्नुहुन्छ त? के कारणले तपाईँले वीरगञ्ज पठाउन खोज्नु भएको, त्यसमाथि पहिले जुन हिसाबले जुन एउटा रकममा हामी गरिरहेका थियौँ त्योभन्दा भनौँ न 9,000मा गर्नुपर्ने यो के कारण हो भनेर तपाईँले सोध्नु भएन? यो के कारण हो भनेर सोद्धाखेरि वीरगञ्जले चाहिँ रोका गरेको छ, वीरगञ्जले रोका गरेको छ। वीरगञ्जले चाहिँ 9,000मा बनाउनु भनेर बनाउँछ अरे। यहाँ पनि हामी कि 9,000 दिनुहुन्छ भने बनाउँछौँ, नत्र भने हामी बनाउँदैनौँ। बिरबुक भन्यो, भोलि बिरबुक बनेन भने केही गरी केही घटना घट्यो भनेदेखि हामीले इन्सुरेन्स गरेको हुन्छ हजुर 6,240 को होइन, त्यो इन्सुरेन्स पनि हामी पाउँदैनौँ। एकदम हामीलाई त एकदम समस्या हो सर। हामीले बालबच्चा पाल्न पनि नसक्ने अवस्था पुग्यो सर। हस्, तपाईँको समस्या समाधानका लागि हामी कोसिस गरिरहेका छौँ। तपाईँको यो जुन गुनासो छ यसलाई सम्बन्धित निकाय समक्ष पुर्याउने हाम्रो कोसिस जारी छ। यति बेला हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ यातायात व्यवस्था विभाग कार्यालय हेटौडाका सूचना अधिकारी राजु अर्याल। हामी उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि तपाईँ आफैले पनि उहाँलाई गुनासो राखिसक्नु भएको बारे हामीलाई जानकारी दिनुभएको छ र सँगसँगै अहिले जुन हिसाबले तपाईँहरूले पहिलेको भन्दा अहिले झन् शास्ति पाउनु परेको वीरगञ्ज जानुपर्ने यो यावत समस्याहरू जुन राख्नु भएको छ, यो समस्या हामी सम्बन्धित निकायका व्यक्तिसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। यद्यपि हाम्रो टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। कृष्णजी, हामी यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार यस किसिमको समस्या देखिएको छ। हिजोको कार्यक्रममा पनि हामीलाई एकजनाले यस्तै तपाईँको जस्तै समस्या सुनाउनु भएको थियो, विशेष गरी लाइसेन्सको विषयलाई लिएर उहाँको गुनासो थियो। कृष्णजी, एकैछिन होल्डमा रहनुहोला, हामी उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि तपाईँले के हो त व्यवस्था भनेर नबुझ्नु भएको पनि हुनसक्दछ र उहाँले क्लियर पारिदिनुहुन्छ यसबारेमा। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार यातायात व्यवस्था विभाग कार्यालय हेटौडाका सूचना अधिकारी राजु अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु सर, स्वागत छ यहाँलाई कार्यक्रममा। राजु सर, सुन्दै हुनुहुन्छ? हजुर हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। राजु सर, सुन्दै हुनुहुन्छ? हजुर हजुर हजुर। मैले यहाँलाई प्रश्न राखिहालेँ। विशेष गरी एकजना मजदुरले गुनासो गरिरहनु भएको छ, ई रिक्सा चालक हुनुहुन्छ उहाँ होइन। उहाँले गुनासो गरे अनुसार पहिले हामीले ब्लू बुक रिन्यूको काम हेटौडामै गर्थ्यौँ 2700मा, अहिले चाहिँ वीरगञ्ज जानुपर्छ र वीरगञ्जमा गएर गर्नुपर्छ भनियो। त्यस पछाडि त्यहाँ 9,000 यही गर्ने भए 9,000 लाग्छ भनेर भनियो। के हो, उहाँलाई बुझाउन नसकिएको हो कि अथवा तपाईँहरूको यो प्रक्रिया प्रावधान के हो सर? यसमा परिवर्तन भएको हो कि अथवा के हो? यसबारे क्लियर पारिदिनुहोस् न। होइन, यसमा परिवर्तन भएको होइन हजुर। अब तपाईँको दर्ता यहाँ हामी कहाँ हुँदैन, नारायणीमा दर्ता भन्नालेको अहिले वीरगञ्ज दर्ता। हजुर। अब प्रदेश 2टा भइसकेपछि एउटा समस्या रेट उहाँको र यहाँको फरक हुन्छ। हजुर। अब हामीले पहिला पोहोर गरिराखेको रिन्यूमा यहाँको कम भए उहाँले थप गरिदिनुहुन्छ। हजुर। अब यहाँ गरेको रिन्यूलाई मान्दिनँ भन्न चाहिँ उहाँले पाउनुहुन्न, लिनुपर्छ। हाम्रो भिआरएसमा इन्ट्री हुन्छ, प्रिन्ट गरेर हेरेर पनि उहाँले 1 वर्षको मात्रै रिन्यू गरिदिनु पर्ने हुन्छ। भनेपछि अब उहाँहरूले भने जति नै तिर्नुपर्ने हो त रकम के हो? होइन होइन, तिर्नु भएको छैन भने वार्षिक रूपमा तिर्नु भएको छैन, सबै तिर्नु बक्लुता तिर्नु पर्यो। हजुर। यहाँ हेटौडामा तिरेकोलाई हामी मान्दैनौँ, हामी फेरि लिन्छौँ भन्न उहाँले पाउनुहुन्न। भनेपछि कसले के अरे यो जो ई रिक्सा चालकले गुनासो गरिरहनु भएको छ उहाँले चाहिँ यो पैसा तिर्दैन भनेर मान्नुहुन्न होइन त? तिर्नै पर्ने हुन्छ अथवा के? तिर्नु त उहाँले वार्षिक रूपमा तिर्नै पर्यो। हजुर। त्यो उहाँले हेटौडामा तिरिरहनु भएको मान्छे अहिले वीरगञ्ज जाँदाखेरि हजुर अब पोहोर हेटौडाले लिएको थियो, हेटौडाले लियो कि लिएन हामीलाई थाहा छैन। हामी अब तपाईँहरूसँग सबै पुरानो पनि बक्लुता सबै असुल गर्छु भनेर भन्ने गुनासोहरू तपाईँले भने जस्तै होला। हजुर। ई रिक्सा
ठिक छ कृष्णजी सुन्दै हुनुहुन्छ? हजुर, यहाँ तिरेको भए उहाँ लिनु मिल्दैन, हजुर यहाँ नतिरेको भए सबै लिनुपर्छ उहाँ। एकैछिन हामी कृष्णजीसँग अलिकति क्लियरमा बुझ्छौँ। कृष्णजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सर। तपाईँले हेटौडामा तिरिसक्नु भएको छ? हेटौडामा पो हामीले तिरिराखेका थियौँ होइन। अहिले पनि हामीले यो भदौमा चाहिँ हजुरको 3-4 बिलबुकको चाहिँ कर तिरेर राखेका छौँ। अहिले 300मा चाहिँ हाम्रो रिन्यू हुनुपर्ने हेटौडा होइन, त्यो पनि अहिले रिन्यू रोकियो, रिन्यू भएको छैन। र अब अहिले जुन हामीले चाहिँ वीरगन्जबाट ल्याएको बिलबुक हो 2 नम्बर प्रदेशको हो, रोड पर्मिट पनि 2 नम्बर प्रदेशकै हो होइन, जाँच पास पनि 2 नम्बर प्रदेशकै हो हाम्रो। सबै उहाँबाट आउँदाखेरि गाडी आउँदाखेरि उहाँबाट आयो। अहिले गएर चाहिँ नारायणी अञ्चलको होइन, अहिले चाहिँ गएर अब यहाँ हेटौडाले चाहिँ हाम्रो बिलबुक चाहिँ रिन्यू गर्नु भएन। रिन्यू गर्नुपर्छ भने वीरगन्जले भनेको छ कि जति वीरगन्जमा लाग्छ त्यो पैसा सबै यहाँ तिर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। हामी त्यो शक्तिमा छैनौँ सर। हामी अब कुन उपाय गरेर हामी कसरी बाँच्ने? हामी यहाँ कमसेकम पनि 300-400 जना छौँ, सबै मर्ने भयो सर हामी। राजु सर सुन्दै हुनुहुन्छ? राजु सर सुन्दै हुनुहुन्छ? सर म केही भनौँ? कृपया यसलाई अलिकति क्लियर पारिदिनुहोस् न। उहाँले जुन गुनासो गर्नुभयो होइन, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? उहाँले नबुझ्नु भएको पनि हुनसक्छ सर, उहाँले आएर बुझ्नु भएको छैन। हजुर, बागमती प्रदेशमा इलेक्ट्रिक गाडीहरूमा कर लाग्दैन। ई रिक्सालाई बागमती प्रदेशमा छुट छ, कर लाग्दैन। तर 2 नम्बर प्रदेशमा कर लाग्छ, वर्षकै 5000 लाग्छ उहाँ। त्यो पैसा उहाँ गएर उहाँले नामसारी गर्दा अथवा जे गर्दा पनि त्यो पैसा नतिरिकन उहाँहरूको नामसारी हुन्न। हजुर, अब हाम्रो प्रदेशमा दर्ता भएको हकमा त्यो समस्या रहेन, यहाँ पैसा लाग्दैन, नामसारी गर्दा उता केही पनि तिर्नै पर्दैन। तर उहाँले यहाँ पैसा लाग्दैन भनेर चलाइरहनु भएको छ, पर्मिट यहाँ रिन्यू गर्नुभएको छ। अब कसैलाई बिक्री गर्नुभयो अथवा केही गर्नुभयो, उहाँ कर तिर्न जान्छु भनेर त उहाँ त कर तिर्नु पर्यो, उहाँको नियमअनुसार तिर्नु पर्यो। अब उहाँहरूले के गर्नु पर्यो सर? के गर्नु पर्यो भनिदिनुहोस् त। उहाँहरूले त 2 नम्बर प्रदेशमा गएर तिर्नै पर्छ। हामी कहाँ त करै छैन, बागमती प्रदेशमा दर्ता भएको गाडीको चाहिँ कर लागेन तिनीहरूको हकमा। हजुर, ई रिक्सालाई हजुर त उहाँ त तिर्नै पर्यो त। कृष्णजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। तपाईँहरूले यो रकम तिर्नै पर्ने हुन्छ भन्ने किसिमको जवाफ आयो। विशेष गरी अब बागमती प्रदेशमा करको व्यवस्था नगरिए पनि प्रदेश 2 मा करको व्यवस्था गरिएको छ, कर लाग्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। हजुर, त्यो हुनाले तपाईँहरूले चाहिँ तिर्नै पर्ने हुन्छ भन्ने किसिमको उहाँहरूले जवाफ दिनुभएको छ र तपाईँहरूले गर्नुपर्ने प्रक्रियाहरूको बारेमा पनि उहाँले बताउनु भएको छ। यहाँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। के रहेछ यसको वास्तविकता थप हामी बागमती प्रदेशका यातायात व्यवस्थासँग रिलेटेड व्यक्तिहरूसँग सोध्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै केही कुराहरू क्लियर पारिदिने कोसिस गर्नुभयो तपाईँको गुनासोको आधारमा। राजु अरियाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, कुनै पनि गुनासोहरू छन्, कुनै पनि समस्याहरू भोगिरहनु भएको छ, तपाईँका जायज गुनासोलाई सम्बोधन गराउनका निमित्त हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ प्रत्यक्ष रूपमा। उहाँहरूलाई जोडेर के हो त यसको वास्तविकता, यसको समाधान कसरी हुन सक्दछ, यी यावत विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्ने कोसिस गर्दछौँ। र तपाईँले हामीलाई स्टुडियोको टेलिफोन लाइनमा कल गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166011 2424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर नम्बर 9884 011 037 तपाईँले कल गर्न सक्नुहुनेछ। र भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू र समाजमा भएका कुनै पनि व्यतिथि, विसङ्गति, गलत गतिविधिबारे तपाईँले जानकारी पाउनु भएको छ भने खबरदारी गर्नका लागि भए पनि कल गर्न सक्नुहुनेछ। निर्धक्क र निडर भएर हामीलाई कल गर्नुहोला र त्यसको थप वास्तविकता उत्खनन गर्ने कोसिस कार्यक्रम कल 24 ले गर्नेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म सरगम लामा। यहाँको शुभ नाम एकपटक फेरि बताउनुहोस् त। सरगम लामा। सङ्गम लामा भन्नुभयो? सरगम लामा। सरगमजी कहाँबाट कल गर्दै हुनुहुन्छ? म अहिले बौद्धबाट हो, घर चाहिँ बौद्धबाट। ठिक छ, के समस्या पर्नुभयो, के लागि सम्झिनु भयो? मेरो चाहिँ मेन पावरले पैसा ठगेको भनौँ न होइन, टर्की पठाउँछु भनेर डिपोजिट मागेको थियो। हजुर।
1 लाख रुपियाँ डिपोजिट मागेको थियो 20-22 दिनभित्र उडाउन सकेन भने ब्याज सहित फिर्ता गर्छु भनेर। हजुर। अनि 1 लाख रुपियाँ नभएर अब ऋण खोजेर 70,000 पुर्याएर मैले 70,000 जम्मा गरेको थियो। अनि अहिले 4 महिना भइसक्यो। अब विदेश त यस्तै भइहाल्यो, नजाने, मेरो पैसा फिर्ता दिनु भन्दाखेरि अब तिम्रो कामहरू अगाडि बढिसकेको छ, पैसाहरू अब फिर्ता त दिन्छ तर काटेर दिन्छ, कति आउँछ त्यो चाहिँ थाहा छैन, बोसलाई सोध्नुपर्छ भन्छ कि पैसा लिने व्यक्तिले चाहिँ। तपाईँले कसलाई दिनुभएको? कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हुन् अथवा एजेन्ट? हजुर, मेन पावरमै कार्यरत हो। कुन मेन पावर हो? सामुकोसी चोकमा रहेको त्यो न्यू एसओएस भन्ने मेन पावरमा। न्यू एसओएस? हजुर, मेन पावर। न्यू एसओएस एसआर। हजुर। अनि तपाईलाई किन चाहिँ विदेश पठाउन सकिएन? मेन पावरको जवाफ के छ? हजुर, तपाईलाई टर्की पठाउन चाहिँ किन सकेन मेन पावरले? के भन्छ? टर्की त अब काम हुन्छ मात्र भनिरहेछ हैन। अब त्यत्रो ब्याजमा ऋण लिएको मैले ब्याज तिरिराखेको छु। अब म चाहिँ टर्की नजान किनभने हिजो अस्ति भर्खरै मेरो हजुरआमा पनि बित्नु भयो, घरमा नि कोही पनि छैन, आमा बुवा पनि हुनुहुन्न नि त। त्यही भएर एकासी अब हजुरआमा नि बित्नु भयो, त्यही भएको कारणले घरमा कोही नभएपछि म चाहिँ नजाने। मेरो जे जति खर्च भएको छ त्यहाँ मेरो चाहिँ अब डकुमेन्ट र खर्च चाहिँ चाहियो भनेर मैले फोन गर्दाखेरि हजुर अनि बोससँग कुरा गर्नुपर्छ, बोस अहिले हुनुहुन्न, तैपनि तिम्रो अब खर्च भइसकेको छ, त्यो खर्चहरू काटेर आउँछ भन्छ कि। ए, भनेपछि अब मेन पावरले तपाईँलाई पठाउन खोजिरहेको छ तर तपाईँको आफ्नो पारिवारिक कारणले गर्दाखेरि तपाईँ जान सक्ने स्थितिमा रहनु भएन, त्यसकारण पैसा फिर्ता गर्नका लागि तपाईँले आग्रह गर्नुभयो र त्यहाँ प्रक्रियामा लागेका कारणले केही खर्च भएका कारणले काटेर मात्रै आउँछ भन्ने मेन पावरले जवाफ दियो होइन त? हजुर, खर्च त अब त्यही ओर पर्मिट पनि आएको छैन, त्यो टर्कीको लागि भिजा पास हो कि के गर्नुपर्छ रे, त्यो चाहिँ गरेको 2500 हो कि कति लागेको छ खर्च। हजुर। अनि यस्तो समस्या पर्नु भएको तपाईँ मात्रै हो कि अथवा अरू पनि हुनुहुन्छ सरगमजी यस्तो किसिमको? अरू पनि साथीहरू 2 जना त छ तर तिनीहरू चाहिँ जान्छ होला सायद। भनेपछि तपाईँले रकम बुझाउनु भएको विदेश जाने हिसाबले त्यो मेन पावरसँग कन्ट्र्याक्ट गर्नुभएको 4 महिना मात्रै भयो? हजुर, होइन, महिना त 7-8 महिनै भयो। पहिला सुरुमा चाहिँ मालदिभ पठाउँछु भनेको थियो त्यसले उहाँले। हजुर। अनि मालदिभको काम नभएपछि अनि फेरि ताजिकिस्तान पठाउँछु रे, अब 1 लाख भन्दा माथि स्यालेरी हुन्छ भनेर हामीलाई लोभ लालच देखायो। हजुर। अनि त्यसपछि त्यहाँ पनि अब 1-1.5 महिना अल्झाएर चाहिँ नेपाल सरकारले चाहिँ श्रम स्वीकृति दिएन, यसमा नहुने भयो। अब टर्कीमा एकदम अर्जेन्ट डिमान्ड छ, 20-22 दिनभित्र उठ्छ, तिमीहरूले 1 लाख रुपियाँ डिपोजिट बुझाऊ। 1 लाख रुपियाँ डिपोजिट बुझाएर 20-22 दिनभित्र उडाउन सकेन छ भने त्यो पैसाको ब्याज सायद दिन्छौँ भनेर उहाँले भन्नुभएको थियो कि। अनि तपाईँले 1 लाख पनि बुझाउनु भयो, 20-22 दिन पछाडि उहाँले उडाउन सक्नु भएन? सक्नु भएन। 1 लाख होइन, मैले 1 लाख नभएको कारणले 70,000 मात्र बुझाएको छ। ए, 70,000 बुझाउनु भएको थियो? हजुर। अनि उहाँले चाहिँ त्यही अब 20-22 दिनभित्र उडाउन सकेन भने ब्याज सायद दिन्छु भन्ने अब त्यो शर्तमा चाहिँ हामीले चाहिँ पैसा दिएको, तर 4 महिना भइसक्यो। त्यो पैसाको त अब मैले ब्याज तिरिराखेको छु यहाँ। हजुर। मलाई चाहिँ अब पैसा र डकुमेन्ट चाहिँ चाँडै चाहियो भनेर चाहिँ खबर गरेको। मैले हिजो पनि फोन गरेको उहाँलाई, तर उहाँको बोस चाहिँ इन्डिया जानु भएको छ अरे, बोससँग कुरो गर्नुपर्छ अरे भनेर भनिरहनु भएको छ। तर बोससँग सम्बन्धित के हो अब त्यो बोससँग गुनासो त त्यो त मेरो समस्या होइन, उहाँको समस्या हो, उहाँले के गर्नुपर्ने हो, मैले पैसा उहाँको हातमा दिएको हो नि त। हस् सरगमजी, तपाईँले समस्या राख्नुभयो, धेरै धेरै धन्यवाद। यद्यपि अहिले तपाईँ मेन पावरसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग सम्पर्कमै हुनुहुन्छ होइन त? हजुर, सम्पर्कमै छ, तर पैसा चाहिँ कहिले हुन्छ दिन्छ भन्छ, तर कहिले दिन्छ त्यो पनि काटेर दिन्छ भन्छ। मैले चाहिँ ब्याज तिरिरहेको छु। अब खोइ ठिक छ। अब यदि यस किसिमको समस्या हो, मेन पावरबाट तपाईँलाई केही ठग्नका लागि कोसिस भइरहेको भन्ने तपाईँले महसुस गर्नुभएको हो भने एकपटक वैदेशिक रोजगार विभागमा पनि सम्पर्क गर्नुहोला, त्यहाँ मार्फत पनि तपाईँको समस्या समाधान हुन सक्दछ। हामी यो सल्लाह तपाईँलाई दिन्छौँ। वैदेशिक रोजगार विभागमा एकपटक जानुहोला र हामी पनि तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ र के भएको रहेछ दोस्रो पक्षसँग हामी बुझ्ने कोसिस गर्नेछौँ। अहिलेका लागि तपाईँको तर्फबाट यो आरोपका रूपमा मात्र हामीले ग्रहण गऱ्यौँ, यो मेन पावरसँग सम्बन्धित व्यक्तिसँग हामी सोध्ने कोसिस गर्नेछौँ। गुनासो राख्नुभयो सरगमजी, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीको सिलसिलामा धेरै नेपाली दाजुभाइहरू ठगिनु भएको छ। धेरै नेपाली दाजुभाइहरू बिचौलिया दलालको फन्दामा पर्नुहुन्छ, तर
बारम्बार हामीले कार्यक्रम मार्फत आग्रह गरिरहेका छौँ र सचेत गराउने काम गरिरहेका छौँ र कुनै पनि मेन पावर अथवा कुनै पनि मेन पावरसँग सम्बन्धित एजेन्टहरूलाई विश्वास गर्नुभन्दा अगाडि ती व्यक्तिलाई अथवा त्यो मेन पावरलाई विश्वास गर्ने आधारहरू के छन्, आफूसँग सबुत प्रमाणहरू सबै कुराहरू जुटाएर अथवा कुनै देशमा श्रम स्वीकृति छ वा छैन यावत विषयहरूलाई सोचेर बुझेर मात्रै जानका लागि र आफूले वैदेशिक रोजगारीको सपना बुन्नका लागि भनेर हामीले नेपाली दाजुभाइहरूलाई बारम्बार सचेत गराउँदै आएका छौँ। यसतर्फ ध्यान दिनुहोला हामी आग्रह गर्न चाहन्छौँ र बारम्बार हामीलाई कार्यक्रममा वैदेशिक रोजगारीको सिलसिलामा ठगिने युवा दाजुभाइहरूको गुनासो आउने गरेको छ र विशेष गरी मेन पावर व्यवसायीहरूले ठग्ने गरेको गुनासो आएको छ। सबै मेन पावर त्यस्ता छैनन् तर अधिकांश मेन पावरहरूले र त्यससँग सम्बन्धित एजेन्टहरूले र अझ भनौँ कन्सल्टेन्टका व्यक्तिहरूले पनि ठग्ने गरेका गुनासोहरू व्याप्त रूपमा आउने गरेको छ। यसतर्फ आफै सचेत हुनका लागि हामी एकपटक फेरि यहाँलाई अनुरोध गर्न चाहन्छौँ र वैदेशिक रोजगारीको सिलसिलामा तपाईँले कुनै पनि कारोबार गरिरहनु भएको छ अथवा विदेश जाने सपना बुनिरहनु भएको छ भने कुन देशमा श्रम स्वीकृति छ वा छैन यावत बेसिक कुराहरू बुझेर मात्रै जानका लागि र त्यो मेन पावर कतिको भरपर्दो अथवा कतिको विश्वासिलो छ यसलाई बुझेर मात्रै जानका लागि हामी अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू कार्यक्रम कल 24 मा छौँ हामी। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। फेरि आज कार्यक्रममा दर्शक महानुभावहरूको बढीभन्दा बढी सहभागिता हामी खोजिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, यहाँले टेलिभिजन अन गर्नुभएको छ, कृपया टेलिभिजन अफ गरिदिनु होला। त्यस पछाडि आफ्नो समस्या राख्नु होला। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर को बोल्दै हुनुहुन्छ? दर्शक महानुभावहरू हामी अनुरोध गर्न चाहन्छौँ कृपया टेलिभिजन अफ गरेर मात्रै हामीसँग सम्पर्क गर्नुहोला। अदरवाइज तपाईँको आवाजलाई मैले सुन्न सक्दिनँ र मेरो आवाज पनि तपाईँले केही डिले सुन्नुहुन्छ। मेरो फिडब्याक आउँछ, त्यस कारणले कुराकानी सही तरिकाले स्थापित हुन सक्दैन। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, टेलिफोन लाइनमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म सरिता ठाकुर। सरिता ठाकुर, कहाँबाट बोल्दै हुनुहुन्छ? कुन ठाउँबाट कल? सर्लाहीबाट। सर्लाहीबाट। के समस्या पर्नुभयो सरिताजी, केका लागि सम्झिनु भयो? सर हामी त्यता यो बाल विकास शिक्षिका इसिडीको। हजुर। त हामी त्यो अहिले 64 सालदेखि सर काम गर्दैछु। अहिलेसम्म हाम्रो तलब चाहिँ 6000 छ। यसपालि पनि सरकारले 15,000 गरिदिनु भयो। त्यसमा पनि स्थानीय सरकारको 7,000 स्थानीय सरकारलाई जिम्मा लगाइदियो। अब उहाँहरू भन्नुहुन्छ मेयर साहबहरू कि हामी कहाँबाट खुवाउने, सरकारले त्यसको लागि बजेट छुट्याएको छैन, हामी विकासको के अरे विकास बजेटबाट हामी कहाँ खुवाउन सक्छौँ र भनेर अब हामी नखुवाउने भनेर भन्नुभएको छ। कुन संस्थामा भन्नुभयो तपाईँले काम गरेको? बाल विकास संस्था? बाल विकास स्कुलमा काम गर्छु सर। विद्यालयमा हो? हजुर, त्यही प्रारम्भिक बाल विकास शिक्षिका। फेरि सर हाम्रो पनि 10 बजेदेखि त्यतिकै जसरी एउटा दरबन्दी या राहत शिक्षकले काम गर्छन् हाम्रो पनि ड्युटी त्यतिकै हो, 10 बजेदेखि 4 बजेसम्म। अनि सँगै काम गर्ने एउटा राहत शिक्षकले सर महिनाको 26,610, त्यसमा पनि 2,000 महँगी भत्ता, हाम्रो 6,000। यो 76 सालको बजेट भाषणमा सबैले यो जुन 20% बढाएको थियो सबैले खाए, हाम्रो 1 रुपियाँ बढाएन। अनि यसपालि पनि यो सरकारले 15,000 त तोकिदिनु भएको छ। अब यहाँ नगरपालिकाहरूले हामी कहाँबाट खुवाउने, सरकारले त्यसको लागि बजेट छुट्याएकै छैन। हामी त्यो विकास निर्माणको बजेटबाट खुवाउन सकेनौँ भनेर यहाँ आवाज उठिरहेको छ। अब यो अहिले यो बाल विज्ञान जुन यो बाल विकास इसिडी बाल विकास हैन, यो नगरपालिका अन्तर्गत सञ्चालन भइरहेको स्थानीय सरकार मार्फत हो, के छ जानकारी? अनि यो देशभरि नै छ सर। होइन, अहिले स्थानीय सरकारले नै हेरिरहेको छ हैन यसलाई? तपाईहरुले तलब सुविधा कहाँबाट बुझिरहनु भएको थियो? पहिले सरकारले नै तलब खुवाएको छ। पहिले सरकारले दिइरहेको थियो। अनि कति समय भयो यहाँहरूले नपाउनु भएको? कति समय भयो? के कारणले पाउनु भएन? के छ यहाँहरूलाई जानकारी? के भन्छ सम्बन्धित निकाय? यसअघि तपाईँले जहाँबाट तलब बुझिरहनु भएको थियो त्यो निकाय के भन्छ? होइन, जसरी सबै टिचरहरूले पहिला खान्थ्यो नि सर, जिल्लाबाट यो नगरपालिका, त्यसै नै हामी पनि खान्छौँ, तर अब हाम्रो थोरै हो। हजुर। अनि कति समय भयो यहाँहरूले तलब नपाउनु भएको अहिले?
तलब त पाएको छु, त्यही बढाउन चाहिँ अलि बढाउनु भएको छैन। यसपालि पनि जुन हाम्रो 15,000 जुन भनिदिनु भएको छ नि प्रधानमन्त्रीज्यूले, भनेपछि तपाईँको तलब चाहिँ बढेन भन्ने गुनासो होइन त? होइन, बढेको होइन। 2,000 त जसरी अरू कर्मचारीहरूको भयो त्यतिकै ठिक छ। अब 7,000 चाहिँ स्थानीय सरकारको जिम्मा लगाइदिनु भएको छ नि। अनि यहाँ स्थानीय सरकार यहाँ मेयर साहबहरू भन्नुहुन्छ कि हामी कहाँबाट उठाउने, त्यसको लागि सरकारले बजेट छुट्याएको छैन, हामी यो विकास निर्माणको बजेटबाट उठाउन सक्छ पुग्दैन भनेर, हामी खुवाउन सक्दैनौँ भनेर भन्नुभएको छ। अब यो विशेष गरी आगामी आर्थिक वर्षका लागि यो प्रावधान गरिएको हो। विशेष गरी अब यो अहिले नै कार्यान्वयन आएको पनि छैन, त्यसकारणले तपाईँलाई बुझ्नमा केही कठिनाई भएको पनि हुन सक्दछ। यद्यपि के रहेछ यसको वास्तविकता बुझ्ने कोसिस हामी गर्नेछौँ। मलाई जानकारी होइन, हामीले त अब जसरी यो सरकारले जिम्मा स्थानीय सरकारलाई लगाइदियो त्यसरी हामी पनि त्यतिकै पाऊँ कि हाम्रो आशा त्यही हो। अब सबभन्दा पहिले त हाम्रो ड्युटी त्यतिकै हो र तरफ चाहिँ एकदमै थोरै छ सर। हाम्रो त यो 64 सालदेखि काम गर्दैछु सर। अहिले 64 सालदेखि काम गर्दैछु, अहिले यो बल्ल तल्ल 6,000देखि 8,000 पुग्यो। मलाई जानकारी प्राप्त भएअनुसार आगामी आर्थिक वर्षदेखि यो सम्भवतः कार्यान्वयनमा आउनेछ। आगामी आर्थिक वर्षको कार्यक्रम अन्तर्गत यो समेटिएको हो, त्यसकारणले गर्दाखेरि तपाईँलाई केही बुझ्नमा कठिनाई भएको हुन सक्दछ अथवा बुझाइमा केही अन्डरस्ट्यान्डिङ नभएको हुन सक्दछ। यद्यपि के रहेछ यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। जनताको संरक्षण गर्नु जनप्रतिनिधिको दायित्व हुन्छ, तर संरक्षणकर्ताहरू नै जनताको ठिबास लगाउन तल्लीन भए कसको के लाग्छ र? अहिले यही नियतिको शिकार भएका छन् पोखरा महानगरपालिका वडा नम्बर 1 का बासिन्दा। ढल निकासका लागि पुरानो नाला भत्काएर नयाँ नाला निर्माण गर्ने भन्दै वडा अध्यक्षले बर्खाको समयमा डोजर लगाएर घरहरू समेत भत्काइदिएपछि अहिले यो क्षेत्रका बासिन्दा विस्थापित भएका छन्। घर भत्काइदिएपछि यो झरीको समयमा ओत लाग्नै भए पनि विद्यालयको कक्षा कोठामा उनीहरू बसिरहेका छन्। सांसद कोषबाट प्राप्त 19,86,000 रुपैयाँबाट हरिचोकदेखि टुडीखेल हुँदै बालज्योति विद्यालयसम्म नाला र फुटपाथ बनाउने काम भइरहेको छ। तर असारमा बजेटको दुरुपयोग गर्न काम थालिएको र सोही कारण घर भत्किएपछि विस्थापित हुनु परेको स्थानीयको गुनासो छ। कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यी हुन् दानप्रसाद देवकोटा। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 लुम्लेमा आफ्नै घरमा बस्ने देवकोटाको बास अहिले विद्यालयको कक्षा कोठामा छ। उनी मात्र होइन, यति बेला आफ्नो परिवार र भाडामा बस्ने 20 जना जति सबैलाई लिएर उनी नजिकैको बालज्योति आधारभूत विद्यालयको कक्षा कोठामा बसेका छन्। नगरपालिकाले नयाँ नाला निर्माण गर्ने भन्दै डोजर चलाउँदा घर नै भत्किएपछि विस्थापित हुन पुगेका देवकोटाले अहिले सबैजना अलपत्रमा परेको पीडा पोखे। अहिले मेरो घरै भत्कियो, म अलि बोल्न पनि जान्दिनँ। अब यो कसले गर्छ? मसँग पैसा यताउति घर बनाउने पैसाहरू मसँग छैन। अब यस्तो तालामाला देखाइदिएछ। लगातार परिरहेको पानीका कारण जताततै बाढी पहिरो गइरहेको समयमा वडा अध्यक्ष शारदा पराजुलीले नयाँ नाला निर्माण गर्ने भन्दै आफै उपस्थित भएर ती घरहरू भत्काउन लगाएकी थिइन्। असारको महिनामा धमाधम घर भत्काएर ढल निकासका लागि नाला निर्माणको काम हुन थालेपछि स्थानीयहरूले यसको विरोध समेत गरे। तर समयमा काम गर्नुको साटो झरीको समयमा बजेटको दुरुपयोग गर्दै हतारमा काम गरेका कारण विस्थापित हुनुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। डोजर लाएर घर माटाको गाह्रो भएको ठाउँमा डोजर लाउने उपयुक्त थिएन। अब खनेर 25 सेन्टिमिटर भयो, ठिकै छ भनेर हामी चुप्प लाएर बसेका थियौँ। अहिले आएर त डोजर ल्याएर चेनवाला डोजर ल्याएर त घरै चर्कनी गरेर चाहिँ अब चाहिँ आधा चाहिँ पानी साली र आधा घर भत्किसकेको छ। उहाँको फेरि जग्गा यिनै पराजुली परिवारहरूले बेचेको र उहाँको बाले किन्नुभएको एक ठाउँ किन्नुभएको रहेछ। किनेको ठाउँ पुलिस आएर बसेछ, कब्जा गरेर। यता वडाध्यक्ष शारदा पराजुलीले सांसद विकास कोषको बजेटबाट नाला निर्माणको काम भइरहेको बताइन्। सांसद कोषबाट प्राप्त 19,86,000 रुपैयाँबाट हरिचोकदेखि टुडीखेल हुँदै बालज्योति स्कुलसम्म नाला र फुटपाथ बनाउने काम भइरहेको छ। अविरल परेको पानीका कारण ढल बढेपछि सकभर
बजारका धेरै जनताको घरलाई क्षति नपुगोस् भनेर आफूले त्यो काम गरेको उनको दाबी छ। बिरुवादेखिकै पानी आउँछ गाउँको, त्यसो भएको हुनाले पानीलाई सुरक्षित बनाउनको लागि घर व्यवस्थापन गर्नलाई हामी त्यो नाला खनेको हो। सांसद विकास कोषबाट आएको रकम हो र अब पहिला समिति गठन गरिएको थियो। त्यो समितिका अध्यक्षले मेरो विभिन्न कारणवश मैले गर्न सकिनँ भनेर उहाँले निवेदन दिनुभयो र उहाँले निवेदन दिइसकेपछि अनि त्यही समितिभित्रैकोलाई एकजनालाई अध्यक्ष बनाएर हामीले यो नालालाई व्यवस्थापन गर्नको लागि हामीले खनेका हौँ। बर्खा अझै रोकिएको छैन, जताततै बाढी पहिरो गएर ठूलो जनधनको क्षति भएको छ। मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले कास्कीको लुम्ले र म्याग्दीको घोरेपानी क्षेत्रलाई खतराको सङ्केत देखिएको भन्दै साइरन बजाएको थियो। नभन्दै मनाङ लगायत गण्डकी प्रदेशका धेरै जिल्लाहरूमा बाढी पहिरोले ठूलो क्षति गर्यो। यस्तो अवस्थामा सांसद विकास कोषको बजेट सिध्याउनकै लागि वडा अध्यक्षले हतारमा डोजर लगाएर घर भत्काउने काम गरेको भन्दै स्थानीय रुष्ट बनेका छन्। स्थानीयका अनुसार पहिले हरेचोकदेखिको पानी यही नालाबाट बगिरहेको थियो, तर अहिले आएर खबर नै नगरी एकाएक घरमा डोजर चलाउनु आपत्तिजनक भएको पीडितको भनाइ छ। यो मेरो घर हो अनि यो पुलिस चौकीबाट आएको नाला पनि यही छ अनि घरको सोफिटको नाला यही छ। यो अब पुरा टुनिखेलभरिको पानी उहाँ बिन्दासिनीदेखिको र उहाँ लामागाउँदेखिको पानी यहीँ हो आउने अनि यहाँ आएर यो सबै बगायो भनेदेखि यो घर पिलर नहुने घर हो, माटोको घर हो, 36 सालमा बनेको घर हो। डोजरका कारण घर भत्किँदा त्यहाँ डेरामा बस्नेहरू समेत विस्थापित हुन पुगेका छन्। कोरोना लागेर निको भएको 2 दिन नहुँदै यस्तो स्थिति आएपछि आफूहरूले कोठा खोज्दा समेत नपाएको गुनासो धेरै डेरावालहरूले गरेका छन्। यो भत्काउँदाखेरि नै म क्लियर भइसकेको हो। त्यही अब यो भत्काएर 2 दिन तिमी काममा जाँदाखेरि अब यो घरै भत्काइदियो। अब अहिले यो अवस्थामा कोठा भागमा कहीँ कोठा खोज्दाखेरि पाउँदैन। निषेधाज्ञाको समयमा वडा कार्यालयले धमाधम घरहरू भत्काउन थालेपछि बेचल्लीमा परेका डेरामा बस्नेहरूले वडा अध्यक्ष शारदा पराजुली समक्ष पनि गुनासो राखे, तर वडा अध्यक्षले भाडामा बस्नेहरूको जिम्मा लिन नसक्ने भन्दै गैर जिम्मेवार जवाफ फर्काएको उनीहरूको गुनासो छ। विकास निर्माणका काम समयमा गर्न नसक्ने तर राज्य कोषको दोहन गर्न बजेट सक्ने हतारो मात्रै विकास निर्माणको काम गरिनुको प्रत्यक्ष असर नागरिकहरूले भोगिरहेका छन्। त्यसैले समयमा काम नगर्ने अनि जनतालाई जहिल्यै पनि विकास विरोधी ठान्ने प्रवृत्ति कहिलेसम्म? दर्शक महानुभावहरू, पोखरा महानगरपालिका वडा नम्बर 1 को ढलपानी सर्टकट बाटोबाट सेती नदीमा फाल्न लगिएको छ र यसका लागि पहिले नै निर्माण समिति बनाइएको थियो यो निर्माणका लागि, तर त्यसले कुनै पनि काम गर्न सकेन। तर बजेट असार मसान्त भित्रमा सक्नै पर्ने अहिले लगातार पोखरामा पानी परिरहेको छ र यो समयमा बजेट सक्नका लागि भए पनि काम भइरहेको छ। तर यो समयमा वडा अध्यक्ष आफै त्यहाँ उपस्थित भएर काम गर्न लागि छ र डोजर लगाउँदा त्यहाँका घरहरू भित्रैसम्म चर्किएका छन्, जुन हामीले दृश्यमा देखाइ पनि सकेका छौँ। र यति बेला बर्खाको समयमा यो काम गर्न हुँदैन थियो भन्ने स्थानीयको मागलाई पनि लत्याइएको बारे उनीहरूले गुनासो गरेका छन् र अहिले उनीहरू बसिरहेको विद्यालयमा खानेपानी लगायत घरायसी प्रयोजनका लागि निकै समस्या छ। ससाना बच्चाहरू छन्, कोरोना सङ्क्रमित भएर भर्खरै निको भएका मजदुरी गरेर जीविकोपार्जन गर्ने मजदुरहरू पनि त्यस घरमा डेरामा बस्ने गर्थे, उनीहरू पनि विस्थापित भएका छन्। तर यसप्रति वडा कार्यालय कतै पनि जिम्मेवार देखिएको छैन भन्ने स्थानीय नागरिकको गुनासो छ। यसबारे थप कुराकानी गर्छौँ। केही गुनासो हामीलाई स्थानीयले रिपोर्टमा राखिसक्नु भएको छ र थप प्रत्यक्ष रूपमा गुनासो राख्नका लागि हामीसँग जोडिनु भएको छ। यति बेला स्थानीय हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ? हजुर यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँको शुभ नाम? दिलरामजी, अब के छ अहिले अवस्था? यहाँले केही गुनासो राख्न चाहिरहनु भएको बारे मलाई जानकारी प्राप्त भएको छ। हुन त हामीले रिपोर्ट मार्फत देखाइसकेका छौँ वडा अध्यक्षज्यूले त्यहाँ आफै उपस्थित भएर विशेष गरी घरहरू भत्काएको नाला निर्माणका लागि भनेर भनिएको अवस्था छ। के भएको वास्तविकता? तपाईँ के गुनासो राख्न चाहनुहुन्छ यस विषयमा? के भयो भने अब 1 नम्बर वडामा विकास निर्माण
भएको कुरोमा हामी गर्नुपर्ने त एउटा ठाउँमा थियो, तर चाहिँ कसैले सरसल्लाह नै नगरिकन चाहिँ अब त्यहाँ एकैचोटि अब 25 माटाका गाह्रो भएको घरमा बिना सूचना एउटा दानबहादुरलाई चाहिँ घर हटाउनुहोस् भनेर चाहिँ 17 दिने चाहिँ सूचना दिनुभयो छ, 7 दिने सूचना वडा अध्यक्षज्यूले। उनले नै गुनासो गरे, सामाजिक त्यहाँको चाहिँ व्यक्ति भएको नाताले सबैलाई हारगुहार गरे भनौँ न त्यो दानबहादुर देवकोटा भन्नेले। अनि म वडा कार्यालयमै यो समयमा कोरोनाको बेलामा बाहिर निक्लन नि मिलेको छैन, कहाँ जाने के गर्ने, अब यस्तो बेला चाहिँ बरु चाहिँ सहमति गरेर गर्नुहोस्, त्यसरी घरै छोडेर जा भनेर किन चिठी लेख्नुभयो, नलेखेको भए हुन्थ्यो नि भनेको। गएर उहाँले 50 सेन्टिमिटर मात्रै काट्यो भने नाला जान्छ, त्यति काट्ने भनेर उहाँलाई सही गराउनु भएछ दानबहादुर देवकोटालाई। अनि दानबहादुर देवकोटालाई चाहिँ 50 सेन्टिमिटर जानेमा म ठिकै छ विकासलाई किन अवरोध गर्ने भनेर सही गरेर आएर चाहिँ 50 सेन्टिमिटर अब मजदुर लगाएर काट्ने होला नि भनेको। अब अहिले सायद हात्ती बस्ने ओडार जस्तो बनाएर चाहिँ अब त्यहाँ पिक्चर पनि त्यहाँ हाम्रो डन न्युजको राजेन्द्र भाइ गएका थिए, त्यो बेला म पनि त्यहीँ थिएँ। उनले त्यो फोटो पनि खिचेर लिएर आएका छन्। हात्ती नै अड्डी जस्तो चाहिँ त्यो डम्डारो बनाएर चाहिँ घर एकदम छेद विच्छेद छ। अब यो कहाँ कसरी कुन बजेटबाट कसरी गर्यो नगरपालिकाले हो कि के हो भनेर बुझ्दै जाँदा मन्त्रीले चाहिँ हाम्रो जगत विश्वकर्मा मन्त्रीज्यूले र आफ्नो संसद कोषको पैसा, जनताबाट उठाएको पैसा संसद कोषको नाममा जनताकै घर भत्काउनको लागि दिनुभएको रहेछ। त्यो चाहिँ खोइ त्यो यो मन्त्रीज्यूले यो घर भत्काउन दिनुभएको कि कुन कामको लागि दिनुभएको, कहाँ ल्याउनुहोस् भनेर मैले त्यहाँ त्यो त्यहाँका सम्बन्धित त्यहाँ जो काममा अगुवा भएका छन् तिनीहरूलाई सोद्धा अति काट दिन मिल्दैन। अब यो चाहिँ विकास नियमहरू कसैले विरोध गरेर चाहिँ केही हुनेवाला छैन भन्ने हिसाबले चाहिँ घर भत्किएको छ। अहिले मान्छे विस्थापित भएका छन्, केही नपाएर स्कुलको शरणमा गएर स्कुलले चाहिँ भन्न आपत परेको बेलामा राष्ट्रिय उच्च माविले चाहिँ स्कुलको चाहिँ कोठाहरू दियो विद्यालय नचलेको बेलामा, र ती परिवारहरू त्यही कोठामा गएर अहिले बसेका छन्। अब आज चाहिँ हिजो चाहिँ अलिकति त्यहाँ केही त्यहाँका चाहिँ सचेत वर्गहरू चाहिँ आए। अनि त्यो चाहिँ जब चाहिँ मिरुवादेखिको पानी त्यहाँबाट फाल्ने भनेको छ, आधा पानी उता ट्याक्सी चौकतिर पठाउने, आधा पानी उता गण्डकीतिर पठाउने हिसाबले चाहिँ काम गर्न लागि रहेछ। ट्याक्सी चौकमा हिजो पहिला चाहिँ धोबी गौडातिरको पानी नै गएर पनि त्यहाँ बाहिर बाटोमा गएर बारी हुँदा हुँदैन हिँड्नै छोडिदिन्थ्यो। अब मिरुवाको पानी समेत लाँदाखेरि चाहिँ त्यहाँ केटाको पनि विरोध आउला, यसरी नगर्नुहोस् भन्ने कुरा गरियो। सायद आज काम गरेका छैन, छलफल नै हुँदैछ होला। अब मन्त्री भइसकेको व्यक्तिले आफूले चाहिँ बजेट दिँदा कहाँ के कामको लागि दिएको भन्ने कुरै रहन्छ। खोल्तीबाट पैसा दिनुभएछ, अनि कहाँ कहाँको कसो गर्नुहुन्छ एउटा मनोदन्ती कुनै योजना पनि छैन, केही छैन। नाला एकातिर पानी फालिरहेको थियो, पहिला गइरहेको पानी यही हाम्रै पोखरा महानगरपालिकाले बनाएको नाला स्पेसल नाला थियो, सानो थियो, ठुलो बनाउन अर्को साइडतिर एउटा नाला बनाएको भए पनि हुन्थ्यो। कुनै सरसल्लै नगरिकन चाहिँ 2-4जना अब मान्छेहरू लिएर अब त्यो एउटा चाहिँ पावर देखाउने हिसाबले जस्तो गरेर चाहिँ काम भएको चाहिँ दुःख लागेको छ। अब चाहिँ म यो भन्न चाहन्छु कि अब कसरी मिलाउनु भएको छ होला चाहिँ अब चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ, नेकपा पहिला एमालेबाट जित्नु भएको, पछि नेकपाको पनि भयो। अब हामी उहाँलाई चाहिँ कसरी निन्द्रा लाग्यो होला, त्यो घरै हान्न पाएपछि कति आनन्द भएको होला। त्यहाँ आउनु हुँदैन, त्यहाँ देखिनुहुन्न, वडा अध्यक्षज्यूकै निर्देशनमा हो कि जस्तो लाग्छ। अथवा कसैको चाहिँ रिसिभी अथवा चाहिँ मेयर अनि के अरे हाम्रो चाहिँ मन्त्रीज्यू जगत विश्वकर्मा उहाँहरूको राजनीतिलाई चाहिँ अलिकति चाहिँ दखल गराउने उद्देश्यले चाहिँ प्रेरित भएर गरेको हो कि जस्तो पनि लाग्छ। ठिक छ ढिलेरामजी, विशेष गरी उहाँहरूको तर्क के छ भने ठिक छ, अब बजारका धेरै घरहरू जोगाउनका लागि भनेर यो समयमा उहाँहरूले यो काम गरिरहेको, नयाँ नाला यो निकासका लागि ढल निकासका लागि नयाँ निर्माण गरिरहेको भनेर उहाँहरूले तर्क गर्नुभएको छ। अब यसअघि पनि त्यहाँ निर्माण समिति बनाएको रहेछ। त्यो त चाहिँ अब यहाँ कृष्ण थापाको पालामा नगरपालिकाले बनाएको स्पेसल कहीँ एउटा चाहिँ चोइटो पनि उक्किएको थिएन, त्यो झल चाहिँ भत्काइएको छ। अनि म एउटा कुरो अब चाहिँ नगरपालिकासँग अनुरोध गर्छु, अहिले चाहिँ बाटोभन्दा नाला चाक्लो गरेर गरेको छ। चाहिँ अब पहिले बनाएको ढललाई चाहिँ एकातिरको गाह्रो फालेको छैन, तलको ढलान फालेको छैन,
पानी अटाउँदैन भन्ने न्युमा चाहिँ बाटोभन्दा नाला जाग्लो बनाएको छ। नालाको मापदण्ड कति हो नगरपालिकाको त्यसलाई पनि ख्याल गरियोस् र बाटोभन्दा नाला जाग्लो हुनुहुन्छ कि हुँदैन। अब भोलि त्यहाँबाट अहिलेसम्म गाडी पास भइरहेका थिए, त्यहीँबाट आउने जाने थियो। पहिला धेरै लामो समयदेखि चाहिँ त्यहाँ रोकिएको बाटो अहिलेकै वडा अध्यक्षज्यूले चाहिँ पहलमा त्यो बाटो निकासी खोल्नुभएको। बाटो त खोल्नुभयो, अब बाटो खोल्यो भनेर अलिकति दम्म परेछ कि के भएछ, अहिले बाटोलाई फेरि नालामा परिणत गर्नुभयो। अब त्यहाँ गाडी पास हुन सक्दैन। अब नाला बनाएपछि नालाबाट त्यो गाडी बुढाउन मिल्छ कि मिल्दैन, फेरि अर्को कुनै दुर्घटना हुन सक्ने सम्भावना छ। र डेलीमा नगरपालिकाले पनि मापदण्ड अनुरूपको चाहिँ नाला छ कि छैन त्यो बुझेर मापदण्ड अनुसारको नाला र हिजो यथावत स्थितिमा चाहिँ गाडी पास हुन सक्ने किसिमको बाटो होस् भन्ने मेरो माग छ। अब डिलिरामजी, तपाईँसँग कुराकानी गरिरहँदा हामीले वडा अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस बारम्बार गरिरहेका छौँ। जो वडा नम्बर 1 का अध्यक्ष हुनुहुन्छ शारदा पराजुली, उहाँको टेलिफोन उठिरहेको छैन। उहाँसँग कुराकानी हामी गर्ने कोसिस छौँ। धेरै प्रश्नहरू छन्, तपाईँको जिज्ञासाहरू, गुनासोहरू, प्रश्नलाई प्रतिनिधित्व गर्दै हामी उहाँ समक्ष केही जवाफको अपेक्षा गरिरहेका छौँ, तर उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन मलाई जानकारी प्राप्त भएअनुसार। अब तपाईँहरूको जुन हिसाबले त्यहाँ घर चर्किएका छन्, घर भत्किएका छन्, यसको व्यवस्थापनका लागि भनेर वडा कार्यालयले केही आश्वासन दिएको छ कि छैन, के छ अवस्था? खोइ त्यस्तो आश्वासन मौखिक आश्वासनको कुरो भएन, लिखित रूपमा केही छैन भन्नुहुन्थ्यो धनबहादुर देवकोटाले। अब त्यहाँ अब हामी पनि त्यहाँको स्थानीय व्यक्ति हो, अब यहाँ यसरी घर भत्काउनु पर्यो, लकडाउनको बानी निकासा नखोली नहुने भयो भनेर यस्तो चाहिँ बोलाएर छलफल गरेका भए सायद अब त्यो त्यहाँ त्यो पुरानो नालालाई फाल्नु पर्ने थिएन कि अर्को साइडतिरको चाहिँ नाला बनेकै थिएन। त्यताबाट आधा पानी तल्लो नालाबाट गरिदियो भने यो खर्चभन्दा आधा खर्चमा चाहिँ त्यो नाला बन्ने थियो, दुईतिर नाला हुन्थ्यो। अब पहिला बनाएको चाहिँ फोर्लीको लागि चाहिँ महाभारत हुने खालको चाहिँ त्यति पक्का बनाएर कृष्ण थापाको पालामा बनेको नाला एकदम यति बलियो रहेछ, डोजरले पनि उठाउन नसकेर तलको ढलान उठाउन नसकेर त्यही ढलानलाई कायम गरेर अनि साइडमा उताको तल टुनिखेल चौरतिरको गाह्रोलाई उही कायम गरेर अब बाटो चाहिँ खनिएको छ। बाटो चाहिँ पुरै चाहिँ अब बाटोभन्दा नाला जाग्लो गरेर खनिएको छ। अब यो विशेष गरी नगरपालिकाको ध्यान आकर्षण होस् भन्न चाहन्छु मैले। अब डिलिरामजी, यो पहिले नै यस कार्यलाई निर्माण गर्नका लागि विशेष गरी समिति पनि बनाइएको थियो, तर त्यो निर्माण समितिले कुनै काम गरेन। तर अहिले आएर यो झरी परिरहेको समयमा काम गर्नुको कारण र अहिले आएर भत्काउनुको यो हतारोलाई लिएर तपाईँहरूले के भन्न चाहनुहुन्छ? अब यस विषयमा त वडा अध्यक्षज्यूलाई नै सोध्नुपर्छ किन हतारो भयो। अब चाहिँ अब काम गर्ने उद्देश्यको चाहिँ अलि हतपत भयो कि जस्तो अब अवधि दिन लाग्छ। अब पछि अब बजेट चाहिँ हुन्न, अब अवधि 5 वर्षको चुनाव आउने बेला भइसक्यो। अब यो बेला केही गरौँ भन्ने मन्त्रालयले नै गर्नुभयो होला, तर चाहिँ अलिकति ढङ्ग पुर्याउनु भएन कि भन्ने लाग्छ। अब नाला निकासी गर्नेलाई त्यहाँ छलफल गरेको भए होइन, माथिल्लो अर्को नाला 2टा नाला बनाएर चाहिँ पानी अहिले निश्चित रूपमा बढी आउँछ त्यहाँ। अहिले चाहिँ मिरुवादेखिको र यता हाइवे बनाउँदाखेरि चाहिँ अब बिन्दासीभन्दा अलि माथिदेखिको पानी त्यहाँ आउने हो, पानी त्यो पुरानो नालामा नहटाउने भयो। उहाँले चाहिँ अब त्यसैलाई चाहिँ चाक्लो बनाएर बाटै नराखिकन नाला गरेर निकासी गर्नु पऱ्यो भन्नेतिर लाग्नुभयो। अर्कोतिर 2तिर नाला बनाइदिएको भए सायद हुन्थ्यो होला। त्यो दिमाग अब उहाँलाई चाहिँ सहयोग गर्ने जो चाहिँ अघि पछि लाउनु भएको छ, उहाँले सही सुझाव दिनु भनेर चाहिँ अध्यक्षलाई एउटा भ्रममा पारेर यस्तो गरे हुन्छ भनेर गर्यो। तर चाहिँ सायद त्यो नाला पनि मान्यता दिँदैन होला चाहिँ नगरपालिकाले, किनभने बाटोभन्दा नाला चाक्लो भएको ठाउँमा गर्न त मिल्दैन होला। अब अहिले त्यहाँ गाडी पास हुने अवस्था छैन, नालामाथि त कि गाडी मान्छे हिँड्नु पर्यो। नाला सबै भएको जति बाटो जति जम्मै पश्चिमी मुखमा छ, बाटो जति जम्मै नालामा परिणत गर्नुभएको छ। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। हामीले तपाईँसँग कुराकानी गरिरहँदा वडा अध्यक्षज्यूलाई बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। यद्यपि नगरपालिकाका अन्य प्रतिनिधिहरूलाई पनि हामी जोड्ने कोसिसमा छौँ। डिलिरामजी, हजुर अलिकति थम्नु पर्यो। ती दानबहादुर भन्ने मोर्चु भनेर डोरी लिएर पनि हिँडे। हजुर। अब अनि त्यो कुरो चाहिँ अब कसैले मानबहादुरजीलाई नि हाम्रो मेयर साहबलाई नि भनेछन्। हजुर। मेयर साहब त्यहाँ स्वयं उपस्थित भएर अब यस्तो बेलामा यो के गरेको यो गाई जात्रा भनेर उहाँले नि भन्नुभएको छ। हजुर। र अब तिमी नरौ होइन, अब यस्तो बेलामा चाहिँ यो यस्तो गरेर चाहिँ उहाँहरूको सबभन्दा पहिला 10 दिनभित्रमा यो रिटर्निङ वाल लाएर यो घर सुरक्षा गर भनेर निर्देशन दिएर जानुभएको छ अरे। आज काम गरेका छैनन्, अब यिनीहरू काम गर्ने मोडमा छैनन् कि जस्तो लाग्छ। अब मेयर साहबले आएर त्यो ऊ रोइ थियो र डोरी लिएर पनि हिँडेको थियो। यही डोरी झुन्निएर मर्छु, वडा कार्यालयबाट झुन्निएर मर्छु कि मेरै घरमा यही बाहिर झुन्निएर मर्छु कि भनेर रुँदै हिँडेका थिए। हजुर।
मेयर साहबले आश्वासन दिएपछि उहाँ विश्वस्त हुनुभएको छ। अब चाहिँ मेरो भत्काए पनि नाला भएपछि मेरो घर सुरक्षित हुन्छ भन्ने आशामा हुनुहुन्छ। सायद नगरपालिकाले पहल गर्यो भने अब नाला पनि मापदण्ड अनुरूपको होला, बाटो पनि हुन्छ होला। अब वडा अध्यक्षको चाहिँ खोइ नियत अलि प्रष्ट भएन उहाँ, किनभने अब 2-4 आउरे बाउरेहरू आफ्ना धुपौरीहरू अघि पछि लाउनेवाला लिएर हिँड्नुहुन्छ। अरू कसैसँग सरसल्लाह गरेर अब कम्तीमा त्यत्रो घर भत्काउने यस्तो लकडाउनको बेलामा त्यहाँका भद्र भलादमीहरू बोलाएर छलफल गराएर एउटा निर्णय गराएर गरेको भएदेखि सायद यो समस्या हुन्थेन। अरू विकल्पहरू पनि थिए, विकल्पलाई नहेरिकन चाहिँ अब लयमा अब उल्फाछन् फुपूको श्राद्ध। अब मन्त्रीले दिएको बजेट भयो भने त्यो हामीले तिरेको कर हो। अब मैले त एकपटक हाम्रा मन्त्रीज्यूलाई पनि आफ्नो बजेट कस्तो ठाउँमा प्रयोग गर्न दिएको रहेछु भनेर चाहिँ यो मिडिया मार्फतबाट चाहिँ उहाँ आएर एकपटक त्यहाँ हेरिदिन आग्रह गर्छु। र अनि टुलिसेलमा पनि बिचमा चाहिँ नाला खनेर त्यो तलका बस्तीमा जम्मै पानी छिरेर चाहिँ सबै त्यो एउटा दानबहादुरजीको मात्रै होइन, नाला जो टुलिसेलको चौरभित्र नाला खने आएको छ चारैतिर। हजुर, त्यो तल्लो साइडको नालाको पानी छिरेर अस्ति ताल जस्तो भएको छ। त्यो मेयर साहबलाई नि त्यहाँका केही व्यक्तिहरूले यस्तो भयो, आफ्नो बस्ती उठ्ने भयो, के गर्ने भनेर चाहिँ उजुर उठ्ने गरेका छन् अरे। अब तालै बन्यो त्यो मनी गरेर हेरेका थिएँ। अब त्यसलाई मात्रै होइन, त्यहाँ तलपट्टिको बस्तीलाई पनि सबैलाई असर गर्ने आएर चाहिँ काम गर्नुभएको छ। अब त्यो पनि मन्त्रीकै बजेट हो अरे भन्ने सुन्छु। अब मन्त्रीजीले चाहिँ जनताको पैसा उठाएर लगेर जनताकै घर बासलाई असर पार्ने र विकास गर्ने भनेर त पक्कै पनि भन्नु भएन होला। अब त्यहाँ चाहिँ वडा अध्यक्षलाई नि यस्तो हुन्छ भने थाहा भएन होला, अथवा चाहिँ सहयोगीहरूले चाहिँ सही सल्लाह सुझाव दिएनन्। अब म आग्रह गर्छु कम्तीमा विकास गरेर जनताका भावना, जनताको चाहिँ इच्छा आकांक्षा। एकैछिन होल्डमा रहनु होला, हामीले सम्पर्कमा ल्याएका छौँ यति बेला वडा अध्यक्षज्यू हुनुहुन्छ शारदा पराजुली हाम्रो सम्पर्कमा आउनु भएको छ। वडा अध्यक्षज्यू स्वागत छ, नमस्कार यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। अब बजारका धेरै घरहरू जोगाउने नाममा गरिब दुखीका घरहरू जोखिममा पार्नुभयो भन्ने गुनासो छ, वास्तविकता के हो वडा अध्यक्षज्यू? त्यो त अब गरिबको भन्दा नि हामीलाई नि थाहा छ, अब उहाँहरूको विपन्न हुनुहुन्छ भन्ने कुरा हामीलाई नि थाहा छ। अब काम गर्दै जाँदाखेरि आवश्यकताले विकास निर्माणको काम गर्दाखेरि जोखिम भयो, त्यो जोखिम निवारण गर्ने काम हामी जनप्रतिनिधिकै हो, हामी गर्छौँ। अब काम यति हतारमा गर्नुभयो, पहिले किन गर्नु भएन? यसका लागि पहिले नै निर्माण समिति पनि बनाइएको थियो, त्यसले कुनै काम गरेन। तपाईँहरूले अहिले यो असारको झरीको समयमा काम गर्नुपर्ने, यो हतार गर्नुपर्ने कारण चाहिँ के थियो वडा अध्यक्षज्यू? मैले त समिति बनाउने हो, व्यवस्थापन त्यहाँ निर्माण समिति उपभोक्ता समिति बनाएर छोडेको हो, काम भएन। अब कोरोना लाग्यो, अब त्यहाँ कोरोनाले गर्दाखेरि पनि हाम्रो अप्ठ्यारो पर्यो। अब त्यसलाई कसरी काम चाँडै सकौँ भनेर हो, त्यो जग्गा सरकारी जग्गा नै हो, हामीले नापी ल्याउने, अमिन ल्याउने र व्यवस्थापन गर्ने त्यो अहिलेको परिस्थितिमा अनुकूल मिलेन। हजुर, अनुकूल मिलेन। अहिलेको अवस्थामा हामीले नालीको मापदण्ड त 1.5 फुट मात्रै छोडेर काम गर्ने भनेका छौँ। त्यो पुरै जग्गा हाम्रो सरकारी जग्गामा पर्छ र हामीले उहाँलाई व्यवस्थापन गर्नको लागि बालज्योति विद्यालय पहिला आधारभूत विद्यालयमा हामीले उहाँलाई व्यवस्थापन गरिसकेका छौँ र महानगरबाट हाम्रो नगर प्रमुख पनि आउनुभएको छ, हाम्रो प्राविधिक इन्जिनियर शारदा मोहन काफले पनि आउनुभएको छ, हाम्रा वडाका इन्जिनियरहरूले पनि हेर्नुभएको छ, हाम्रा वडाका नागरिक हुन्, उहाँहरूलाई हामीले चित्त बुझाउने काम हाम्रो हो। कसैले भने होलान् अब काम गर्दै जाँदाखेरि हाम्रो 1 नम्बरमा मात्रै होइन होला, हाम्रो नेपालभरिमै अहिले कतिको काम भइराखेका छन् भन्ने कुरो तपाईँले जान्नुभएकै छ। समय र परिस्थितिले गर्दाखेरि यहाँसम्म ल्याउँछ, त्यो हो, छिटो गर्नुपर्ने थियो, छिटो हुन सकेन। त्यसमा हामी कति बिहोर्नुपर्छ त्यसको अंश म पनि बिहोर्छु। तर अब काम हाम्रो 1 नम्बरमा मात्रै पनि होइन, काम भएका छन् र त्यो घर पनि जोखिम पनि छ। भयो भने पनि सरकारी जग्गामा जग्गा सार्वजनिक जग्गामा भएको हो, त्यही पनि हामीले मानवीयताका आधारमा। ठिक छ, सार्वजनिक जग्गा हो, ठिक छ, तर सबैभन्दा बढी जो पीडित हुनुभएका दान प्रसाद देवकोटाजी हुनुहुन्छ, उहाँको लाल पूर्जा भएको जमिनमा 50 मिटर माथि वडा प्रहरी कार्यालय बैदामले कब्जा गरेको छ। यसबारे तपाईँहरू बोल्नु भएको छ, यसबारे तपाईँले आफ्नो आवाज उठाइदिनु भएको छ उहाँका लागि, तपाईँहरूको त्यो पनि त दायित्व होला नि, यसबारे जानकारी छ? बल्ल हामी आएका छौँ, सुन्नु, हामीले सुकुम्बासी अहिले आयोग बनेको छ, त्यो बन्ने ठाउँमा कहाँ गएर हामीले उहाँहरूलाई लाल पूर्जा हो, त्यो लाल पूर्जा भट्टा उहाँहरूले घर बनाउन पनि सक्नुहुन्न। हामी पनि चिन्तित छौँ, हामीलाई पनि पिर परेको छ, किन भन्दाखेरि उहाँहरू यहाँ होइन। मैले
थाहा पाएदेखि त त्यहीँ हुनुहुन्छ, त्यहीँ बसोबास गरेर बस्नुभएको छ र हामी पनि चिन्तित छौँ। उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई पनि अनुभूति छ, हामीलाई पनि छ र बाहिरबाट कसले के भने त्यो कुरा म जान्दिनँ। उहाँ कसरी बस्नुभएको र उहाँहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हामीले जानेका छौँ, हामी व्यवस्थापन गर्छौँ। र यो बाटोको पानी भन्नुहुन्छ भने उता बिरुवादेखिको पानी यो इन्द्रेणी टोल विकास, बाग बजारको चोक, ट्याक्सी चोक हुँदै क्याम्पस गेटसम्म हुँदै जाँदाखेरि कतिजनालाई असर पार्छ भने कति घर परिवारलाई असर पार्छ भने त्यहाँ जम्मा 2 जना मात्रै हुन्छ घर परिवार। ती 2 जना घर परिवार हुनुहुन्छ, उहाँहरूको चित्त बुझाउने काम हाम्रो हो, हामी गर्छौँ। तर एक नम्बरका नागरिकलाई यो त तपाईले बताउनु भयो, तर स्थानीय नागरिक परिस्थितिले त्यो महसुस हामीलाई पनि भएको छ। दानबहादुर जी जो 40 वर्षदेखि त्यही बस्दै आउनु भएको थियो, तर उहाँ मात्र होइन स्थानीय अन्यले पनि हामीलाई जानकारी नदिइकन यस्तो समयमा 81 भत्काइयो भनेर गुनासो गरेका छन्। तपाईहरुले सल्लाह पनि गर्नु भएन छ, जानकारी पनि उहाँलाई दिनु भएन छ, जबकि तपाईहरु बस्ने वडा कार्यालय त्यहाँबाट 100 मिटर मात्रै टाढा छ हैन त? हजुर 100 मिटर मात्रै पर छैन त्यो जहाँ तपाईले भत्काउनु भएको छ। हामीले वडा कार्यालयमा बोलाएर उहाँलाई यसो गर्दै छौं, हामी यो काम गर्ने हो, तपाईँ चाहिँ सुरक्षित राख्छौँ, हामी काम गर्छौँ, तपाईँले हटाउनु होला भनेर हामीले वडा कार्यालयमै पत्र नकाटिकन वडा कार्यालयमै बस्यौँ। वडा कार्यालयमै बसिसकेपछि 20-22 दिनपछि बल्ल हामीले पत्रचार गर्यौँ। पत्रचार गरिसकेपछि पनि अब तपाईँले भित्रभित्रै लगाउनुहोस्, एकैचोटि डोजर लाग्ने बेलामा धेरै क्षति पनि हुनसक्छ, तपाईँले काम गर्नुहोस् भनेर हामीले भनेको भएन। काम गर्दै जाँदाखेरि भल बचाउन पर्ने काम हो। वर्षा मासको भल अब बजार धेरै घरहरूबाट जान भन्दा बरु के टाढा लैजाम भनेर हामीले गरेको हो। उहाँलाई व्यवस्थापन हामी गर्छौँ। अब कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नु न, किनभने अब स्थानीय नागरिकहरूले गुनासो गरिरहेका छन्, चर्किएको घरको क्षतिपूर्ति उहाँहरूको अवस्थालाई कसरी तपाईहरुले सम्बोधन गर्ने हो र सँगसँगै अहिले जहाँ बसिरहनु भएको छ विद्यालयमा त्यहाँ भनौँ न एक हिसाबले पानीको धारा पनि उचित व्यवस्थापनमा छैन भन्ने किसिमको कुराहरू आइरहेको छ, अन्य धेरै कुराहरूको समस्या छ। अब तपाईहरुले अहिले यो समयमा काम गर्नुको कारण के हो यसले पनि धेरै स्थानीय नागरिकले शंका गरिरहेका छन्। हजुर एउटै परिवारभित्रको जस्तो गरेर राखेका हुन्, उनलाई अप्ठ्यारो पर्यो भने हामीले जहाँ पनि त्यहाँ के कसो छ मलाई भन्नुभएकै छैन त, मलाई अप्ठ्यारो भयो तपाईँ त्यहाँ गएर बस्नुहोस् भने मैले, त्यहाँ ल सामान सार्नको लागि प्रहरी जवानहरूलाई ल सहयोग गरिदिनुहोस् भने म त्यहाँ बस्दाखेरि मलाई अप्ठ्यारो भयो, ल मलाई यो गरिदिनुहोस् भनेर आउनुभएकै छैन त उहाँ दान प्रसादजी। उहाँले त मसित प्रत्यक्ष रूपमा अर्काले भनिदिने होइन नि, उहाँले हो मलाई भन्ने त। ठीक छ, उहाँले पनि भन्नुहुन्छ, उहाँले जुन गुनासो गर्नुभएको छ हामीले रिपोर्ट मार्फत देखाएका छौँ। वडा अध्यक्षज्यू तपाईँका वडाका नागरिक हुन्। अर्कोतर्फ हाम्रो कन्सर्न के हो र स्थानीय नागरिकले गरेको कन्सर्न के हो भने समयमा काम हुनुपर्ने थियो। विकास विरोधी त स्थानीय नागरिक पनि होइनन्, तर यो झरी परिरहेको समयमा निरन्तर पानी परिरहेको छ पोखरामा, यो समयमा गर्नुपर्ने कारण र सँगसँगै तपाईँले गरेको यो समयमा गरेको काम कतिको प्रभावकारी होला, यी यावत विषयलाई पनि लिएर प्रश्न उठिरहेको छ। प्रश्न उठाउछन्। अब कसलाई सबैलाई चित्त बुझ्छ भन्नुपर्ने, कामको आवश्यकताले कहाँ आवश्यकता छ आवश्यकता अनुसार काम गर्ने, कस्तो चित्त बुझ्छ कस्तो सबैको नबुझ्न सक्छ, तर धेरैको चित्त बुझाएर काम गर्ने हाम्रो उद्देश्य। सके सबैको चित्त बुझ्ने नसके धेरैजनाको चित्त बुझ्छ र धेरैलाई अप्ठ्यारो परेको ठाउँमा बरु थोरैलाई अप्ठ्यारो परेकाले त्यसलाई न्यूनीकरण गर्दै हामी अगाडि बढियो। अब तपाईहरुको समाचार बनाउने कर्तव्य समाचार बनाउनु त, हाम्रो काम गर्ने कर्तव्य हामी काम गर्छौँ। त्यस्तो होइन, तर हाम्रो कन्सर्न के हो भने वडा अध्यक्षज्यू तपाईका वडाका नागरिक हुन्, उहाँहरूको विचल्य हुनु हुँदैन। यो समयमा समय परिस्थितिलाई पनि बुझ्नुपर्छ। कोरोना महामारीको कारण निषेधाज्ञा छ, यो परिस्थिति छ र सँगसँगै अर्कोतर्फ निरन्तर झरी परिरहेको समय छ। यो उपयुक्त समय होइन कि तपाईहरुले काम गर्नका लागि अगाडि नै गर्नुपर्ने थियो। विकास निर्माणका काम त तपाईले समयमा गर्नुपर्ने थियो। निर्माण समितिले गरेन भने किन गरेन भनेर तपाईले त्यति बेला खबरदारी गर्नुपर्ने थियो, निगरानी गर्नुपर्ने थियो। त्यो त तपाईको दायित्व थियो नि। त्यहाँ त कमी कमजोरी भयो नि, होइन? काम गर्दै जाँदाखेरि अब अहिलेको समयमा सकभर मानिसै बाँच्नै ठुलो कुरा जस्तो भयो। अब सबै साथीहरू उपभोक्ता समितिका सबै डराउनु भयो। यो कोभिड-19 का कारणले गर्दाखेरि मान्छेहरू बाहिर निस्किन डराए। अब काम त गर्नै पर्छ भनेर हामीले काम गर्नुहोस् भने यो ढिलो भएको म महसुस गर्छु, तर उहाँलाई व्यवस्थापन गर्ने काम हामी गर्छौँ। तपाईहरुलाई हो चिन्ता लिनुभयो, तपाईले हाम्रो
दान प्रसादीको बारेमा चिन्ता लिनुभयो, विकास निर्माणको बारेमा चिन्ता लिनुभएकोमा हामी धन्यवाद दिन्छौँ। र ठिकै छ गर्नुभयो, तर अब हामी त्यसलाई जति सक्दो चाँडै काम गर्नलाई म तपाईँहरूसित पनि उहाँहरूलाई चाँडै गर्नुहोस् भनेर उपभोक्ता समितिका अध्यक्ष सदस्यज्यूहरूलाई पनि म भन्छु। ती स्थानीय नागरिकहरू जो अहिले विस्थापित भएका छन् उहाँहरूको उचित बन्दोबस्त होस् र सँगसँगै तपाईँहरूले गरेको यो समयमा गरेको काम, हतारमा गरेको काम प्रभावकारी होस्, यसको परिणाम सही आओस्, हामी यही चाहन्छौँ र यो विषयलाई हामी निगरानीमा राख्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो हामीसँग वडा अध्यक्ष हुनुहुन्थ्यो पोखरा महानगरपालिका वडा नम्बर 1 का शारदा पराजुली, उहाँसँग कुराकानी गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 तपाईका लागि 24 घण्टा खुला रहनेछ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईले आफ्नो गुनासोहरू समस्याहरू टिपाउन सक्नुहुनेछ हाम्रो 24 हेल्प डेस्कमा भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।